नमस्कार। झापाको अपडेट पर्खेर बस्नुभएको सबैजनालाई फेरि पनि स्वागत छ। पछिल्लो क्रममा झापामा के भइरहेको छ भनेर भन्नुहुन्छ भनेदेखि 2 दिन अगाडि तपाईँको बालेन शाह पनि यहाँनिर अकस्मात झापाको भ्रमणमा आउनुभएको थियो। 2 दिनको जुन जति पनि डिटेल भिडियो छ मैले मेरो च्यानलमा युट्युबमा सबैमा हालिसकेको छ। र केपी शर्मा ओली पनि अहिलेसम्म झापामा नै हुनुहुन्छ, झापाभन्दा बाहिर कहीँ जानुभएको छैन। यिनीहरू चुनावी प्रचारमा हुनुहुन्छ। र पछिल्लो क्रममा हिजो अस्ति एउटा काण्ड निक्लेको थियो तपाईँको शून्य सहनशीलता भन्ने, त्यो विषय मैले भिडियो बनाएको थिएँ, तपाईँले हेर्नुभयो। र फेरि तपाईँको अर्को जुन धेरै मात्रामा आवाज उठेको जुन झापामा भएको सुकुम्बासी एउटा तपाईँको टार्गेट बनाएर जुन तरिकाले राजनीति भइरहेछ, एक तरिकाले तपाईँले बालेन शाहलाई सुकुम्बासीलाई बालेन शाहले देख्न सक्दैन भनेर अरू पार्टीका कार्यकर्ताहरूले जसले गलत प्रचार गरिरहेको अवस्थामा हिजो एउटा भिडियो सार्वजनिक भएको छ। त्यसमा चाहिँ तपाईँको केपी शर्मा ओलीले गौरादहमा चुनाव प्रचार गरेर निस्किँदै गर्दाखेरि एकजनाले सोधेको प्रश्न र त्यसमा केपी शर्मा ओलीले दिएको जवाफले फेरि सामाजिक सञ्जाल रातै भएको छ। अनि यसमा तपाईँको के छ भनेर भन्दाखेरि झापामा चुनाव जित्ने एउटा आधार भनेको र एउटा इमोसनल ब्ल्याकमेल गर्ने एउटा लिस्टमा सबभन्दा माथि आउने चिज हो सुकुम्बासी समस्या। यो समस्या अहिलेको समस्या होइन, धेरै पहिलेदेखि समस्या हो। त्यहाँनिर पनि प्रश्न गर्ने प्रश्नकर्ताले कसरी प्रश्न गर्नुभएको छ भने 4-4 चोटि तपाईँले जितेर गइसक्नुभयो, अहिलेसम्म हाम्रो सुकुम्बासी समस्या किन समाधान भएन, खोइ हाम्रो धनी पूर्जा भन्ने प्रश्न गर्दाखेरि उहाँले यति हल्का जवाब दिनुभएको छ केपी शर्मा ओलीले कि कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु, 5 वर्ष 10 वर्ष 20 वर्ष हो भन्नु ल आउँदैछ यस्तो तरिकाले। जबकि अस्तिको दिन भर्खर तपाईँको त्यो शेरबहादुर देउवाको घरमा पैसा चलेको प्रश्न गर्दाखेरि त्यो एआईले बनाएको भनेर हल्का किसिमको जवाब दिएको अवस्थामा अहिले फेरि तपाईँको यो धनी पूर्जा यो सुकुम्बासी केसमा अर्को तपाईँको त्यो तल्लो लेभलको जवाब दिएर सामाजिक सञ्जालमा आफ्नो बदनाम आफै गराएको अवस्था छ। अहिले चुनावी माहौल भयङ्कर तातिएको छ। अब 21-22 दिन बाँकी होला चुनाव हुनलाई होइन। बालेन्द्र शाह हिजो अस्तिसम्म यहाँ हुनुहुन्थ्यो, 2 दिन यहाँको स्थानीयलाई भेटघाट गरेर यहाँबाट अहिले पश्चिम मधेसको यात्रामा हुनुहुन्छ। तपाईँहरूले मधेसको भिडियो पनि हेरिराख्नु भएको छ होला माहौल कस्तो छ भन्ने कुरा। अनि यसैमा म अर्को चाहिँ के जोड्न चाहन्छु भने जति पनि अन्य पार्टीका कार्यकर्ता छन् उनीहरूको चुनावी एजेन्डा भनेको खालि बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध मात्रै देखिएको छ सामाजिक सञ्जालमा। कुनै बेला सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर गर्दन फुलाएर आवाज उठाउने विरोध गर्ने बन्द गर्नुपर्छ भन्ने नेकपा एमालेका कार्यकर्ता सांसदहरू आज त्यही सामाजिक सञ्जालको प्रयोग गरेर बालेनको खेदो खन्न लागि परेका छन्। अनि उनीहरूले चाहिँ के भन्छन् भने सोसल मिडिया होइन रियालिटीमा आउनुपर्छ भन्ने जुन कुरा उनीहरूले एउटा च्यालेन्ज गरेका थिए नि, त्यो च्यालेन्जलाई बालेन शाहले धुलो पिठो बनाइदिएका छन्। बालेन जहाँ गयो त्यहाँनिर मान्छेको बाढी भएको छ। तपाईँले पनि भिडियोमा देख्न सकिराख्नु भएको छ। सामाजिक सञ्जालमा लोकप्रियता के छ भन्ने कुरा सामाजिक सञ्जाल मात्रै होइन, रियालिटीमा गएर हेर्न सम्पूर्ण अन्य पार्टीका कार्यकर्ता जो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको विरोध गरेर चुनाव जित्छु भन्ने भ्रममा हुनुहुन्छ, एकचोटि तपाईँहरूले गएर त्यो भिडियो हेर्नु होला, त्यो ठाउँमा तपाईँ पुग्नु होला माहौल के छ भन्ने कुरा। जनताले परिवर्तन चाहेका छन्, आश्वासन मात्रै होइन कि परिवर्तन र काम गर्ने एउटा दृढ सङ्कल्प चाहेका छन्, जुन चाहिँ पुराना पार्टीबाट अब सम्भव छैन, त्यो हामीले आश गर्न सकिँदैन भन्ने जुन एउटा सन्देश दिइरहेछन्। र बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ जुन तपाईँका स्थानीय सर्वसाधारण ढल्किरहेका छन् त्यसले अब हुने चुनावमा ठुलै उथलपुथल ल्याउँछ भन्ने कुरामा दुईमत छैन। यो पछिल्लो अपडेट थियो झापाको। अहिले चुनावी माहौल भयङ्कर तातिएको छ। प्रत्येक अपडेटको लागि तपाईँले युट्युब र फेसबुकमा गएर मेरो च्यानलमा डेली अपडेट हेर्न सक्नुहुन्छ, किनभने टिकटकमा यो तपाईँको पोलिटिकल इस्युलाई चाहिँ अलिकति कम्युनिटी गाइडलाइन्स अन्तर्गत राखेकोले गर्दाखेरि धेरै भिडियो मैले हाल्न सकिरहेको छुइनँ, मैले बोलेरै हाल्यो। तर रियालिटी हेर्नको लागि पेज फलो गरेर प्लेज र तपाईँको युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त। यो पछिल्लो अपडेट थियो, अन्य अपडेट उतातिर भेटौँला है त। हस् त।